पछिल्लो समय मुलुक भित्र युवा जनशक्ति को संख्या घट्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। सरकारले वैदेशिक रोजगारीलाई मात्र प्राथमिकता दिएर रेमिटान्स भित्राउने प्रयास गर्दा भविष्यमा मुलुक दुर्घटनामा पर्ने सांसदहरूको गुनासो छ। युवाहरूलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सांसदहरूले के सुझाव दिएका छन् त हेरौं एक रिपोर्ट। पछिल्लो समय मुलुक भित्र युवा जनशक्ति भन्दा पनि ज्येष्ठ नागरिकको संख्या बढी भएको सरकारी तथ्याङ्कले देखाएको छ। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार श्रमका लागि विदेशमा रहेका नेपाली नागरिकको संख्या 20 लाख रहेको देखिन्छ। स्वदेशमा रोजगारीका अवसर नभएपछि दैनिक हजारौं युवा वैदेशिक रोजगारीका लागि जान बाध्य छन्। यस्तै वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै अधिकांश सांसदहरूले मुलुकभित्रै रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। सांसदहरूले सरकारले सधैँ वैदेशिक रोजगारीलाई मात्रै प्राथमिकता दिएर रेमिट्यान्स भित्राउने प्रयास गर्दा भविष्यमा मुलुक दुर्घटनामा पर्ने बताएका छन्। उनीहरूले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई देशभित्रै कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारले वर्षे पछि वैदेशिक रोजगारीलाई प्राथमिकता दिन नहुने बताएका छन्। उनले मुलुकभित्रै युवाहरूलाई रोजगारी सिर्जना गर्ने वातावरण सरकारले बनाउनु पर्ने बताएका हुन्। सरकारले युवालाई सिप सिकाएर सिकेको सिपलाई प्रयोग गर्ने अनुकूल वातावरण बनाइदिनुपर्ने बताएका छन्। विदेशी भूमिमा पसिना बगाएर पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्र चलेको भन्दै श्रमिकहरूको सम्मान राज्यले गर्न नसकेको उनको भनाइ छ। हामीले सधैँभरि वैदेशिक रोजगारलाई मात्र टार्गेट गरेर रेमिट्यान्स ल्याउने कुरालाई मात्र फोकस गरेर कार्यक्रम सञ्चालन गर्ने प्रयास गर्यौँ भने हामी एउटा समयमा गएर दुर्घटनामा पर्छौँ भन्ने कुरामा सबै जीवन बुझ्नुभएको छ, हामी सबैले बुझेका छौँ। त्यस कारण त्यसलाई सम्बोधन हुने गरी त्यसलाई कार्यक्रमले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, तर कसरी गर्ने भन्ने कुरामा काहीँ न काहीँ हाम्रो कन्फ्युजन पक्कै हो। अहिलेसम्म हामीले देखेको, हामीले भोगेको सरकारको तर्फबाट जति पनि तालिमका आयोजनाहरू हुन्छन् त्यस्ता इन्स्टिच्युटहरू बनाइन्छ यस्तै सांसद रामशंकर यादवले विदेशमा दुःख काट्ने नेपालीहरूलाई नेपालमा नै व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। वैदेशिक रोजगारीमा जानका लागि ऋण दिँदा नै मिटर ब्याजीहरूको जन्म भएको उनको भनाइ छ। विदेशमा गएर दुःख काट्छ नेपाली जनताहरू, त्यसलाई देशैमा कसरी व्यवस्थित गर्न सक्छौ, काम दिन सक्छौ? यदि पठाउनै पर्छ भने जुन आज बाध्य भएर त्यो मिटर ब्याजी कानुन ल्याउनु पर्यो हाउसमा, त्यो त यो मलाई लाग्छ मूल जडै यही हो। विदेश जाने मान्छे अब 4% 5%मा पैसा लिन्छ, त्यसमा अब एजेन्ट कमिसन खान्छ, म्यान पावर खान्छ, अनि गएर फस्छ, त्यो पैसा चुक्ता गर्न सक्दैन, उसको जमिन जता भएको सम्पत्ति पनि लिलाम हुन्छ। यदि त्यो रोकेर पठाउनै पर्यो भने नेपाल सरकारले एउटा फन्ड तयार गरेर गरिब गुरुवालाई सरकारी ब्याजमा पठायो भने राम्रो हुन्थ्यो। यता नेकपा एमालेका सांसद लाल प्रसाद सावा लिम्बुले भने वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको विदेश जानुभन्दा अघि सिप प्रमाण पत्र बनाउने वातावरण सरकारले बनाउनु पर्ने बताए। सरकारले स्थानीय तहलाई सिपमूलक तालिम दिने र अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न पाउने अधिकार दिन सके दक्ष जनशक्ति उत्पादन हुने उनको तर्क छ। आवश्यक परेको दिन सर्टिफिकेट हातमा होइन, ऊ अलरेडी तालिम प्राप्त गरेर सर्टिफिकेट उसको हातमा हुनु पर्यो र त्यो सिप जान्ने खालको तर्फ हाम्रो अलिकति सोच जानु पर्यो, एउटा यो राखेँ। दोस्रो विषय, स्थानीय तहलाई हामी तालिम पनि दिन लाउने र रोजगारको राष्ट्रिय अन्तर्राष्ट्रिय लिङ्केज पनि दिने हो भने यहाँ लेखेर मात्र पुग्दैन, यहाँ लेखियो यो राम्रो छ, त्यसलाई कार्यान्वयन कसरी गर्ने हो? त्यसैले मुलुकभित्रै युवाहरूलाई रोजगारी सिर्जना गर्न आवश्यक छ।